drishtiyeye.org। अन्य शाखाहरू विश्व ज्योतिमल जमल, चावल मेडिकेयर सँगै तथा बिर्ता मोड र बिरगंजमा पनि। दृष्टि आँखा केन्द्र, सबैका लागि दृष्टि, सबैका लागि दृष्टि। सीधा कुरा, प्रश्न विचार, उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी दीपा तिमल सिन्हासँगै लक्ष्मण कार्कीको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2075 साल वैशाख 3 गते सोमबार सन् 2018 अप्रेल 16 तारिक वैशाख कृष्ण पक्षको औंसी तिथि। आज आमाको मुख हेर्ने दिन। काया कैरनका साथमा मुना चिया। हर उत्सव हर मौसममा मुना चिया। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। एमाले माओवादी पार्टी एकता पर धकेलिने सम्भावना, कांग्रेसभित्र पदाधिकारी छान्न सकस। चीनसँगका सम्झौता कार्यान्वयन अलमलमा, परराष्ट्र मन्त्री गेवाली आज चीन भ्रमणमा जाँदै। वर्षनी झण्डै 3 लाख गर्भवती, स्वास्थ्य संस्था बाहिरै सुत्केरी हुँदै 20,000 तालिम प्राप्त स्वास्थ्य कर्मीको आवश्यकता। सिरियासँग सम्बन्ध राख्ने रूसी कम्पनीलाई प्रतिबन्ध लगाउने अमेरिकाको तयारी, सिरियामा थप क्षेप्यास्त्र प्रहार गरे अस्तव्यस्तता निम्तने रूसको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि, म्यान्चेस्टर सिटीलाई, आईपीएल क्रिकेटमा पञ्जाबले चेन्नईलाई 4 रनले हरायो। त्यो भिडियो अपलोड गर्दा लेट्स च्याट नाउ न। गेम आन्दिम आइज। युट्युबर बन्दिनु पर्ला जस्तो छ। ओए मैले पठाएको मिम हेरिस? लेट्स प्ले म्युजिक। ओए आइज न भिडियो च्याट गरौँ। मेरो इन्स्टा हेर्यो? एउटा सही पोस्ट हाल त। फेसबुक सित एकचोटी। आफू त अल डे अनलाइन हो साथी। फनी पोस्ट हेर्न नि लास्टै मजा आउँछ यार। गर्न चाहिँ सबै कुरा गरौँ साथी हो, तर कम पैसामा। At Ncell, we believe we get more out of life when we get more from our phones. So go on, fuel your fun. Ncell को सही डेटा प्याक को साथमा आफ्नो फेभरेट प्याक किनेर कुनै वरी बिना डेटाको मजा लिन *17123 # डायल गर्नुहोस्। हरेक प्याकको साथ हरेक दिन 1 घण्टाको लागि YouTube Go मा फ्री भिडियो स्ट्रिमिङ पाउनुहोस्। बनाऊ गाउँ सहर झिलिमिली लगाई दिव्य एलईडी बल्ब। दिव्य एलईडी बल्ब 2 वर्षको वारेन्टीका साथ 14वटा साधारण चिम बाल्नुभन्दा एउटा दिव्य एलईडी बल्ब बाल्नुमै बुद्धिमानी। दिव्य एलईडी बल्ब, उज्यालोमा छ दम, खर्च पनि कम। दिव्य एलईडी बल्ब। हरिबहादुर र मदन बहादुरको कथा। हरिबहादुर र मदन बहादुरको गाउँ सुनपुर। यहाँ एउटा ठूलो आयोजना बन्ने भयो। हरिबहादुर र मदन बहादुर दुवैजनाको जग्गा अधिग्रहण हुने भयो। हरिबहादुर दाई, तपाईको जग्गा पनि जाने भयो रे होइन? त्यसै जान्छ, मैले दिए पो जान्छ। पुर्खाले त्यत्रो दुःख गरेर जोडेको यस्तो राम्रो ठाउँ छोडेर जान्छु म? हुँदैन, जग्गा त म दिँदैन। अनि मदन बहादुर दाई, पहिले बाटो खन्न पनि त हामीले त्यत्रो जग्गा दियौ नि, सुविधाकै लागि त दियौ।
बाटो आयो, अहिले हामीले कति सुविधा पायौँ। एक गिलास चिया बेच्नु त पाइयो, गाडी चल्यो, तपाईँ आउनुभयो, विकास त हुनै पर्यो नि। विकास निर्माणका लागि स्थानीय सहयोगको आवश्यकता। यो सामग्री लगानी बोर्डको कार्यालयले उत्पादन गरेको हो। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 30 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। अझै तान्यो कमसे कम यो पेट घटाउन नसके पनि यो त बढाउनु पर्छ नि भाइ। यो लाउडे बन्ला र झ्याङ पाला भनेको सोल्टा दौते चिल्ले म यता रित्ते। तपाईँ लन्डन नटे किन छोड्ने हुनुभयो नि त? त्यो भन्दा अरू सपना पनि त देखेको छैन। भाग्यमा यसैको बुढा हुनु ल्याएछ के हो? पिङ्कु, म तिमीलाई जसरी पनि आफ्नो बनाएर छोड्छु। नारीको शरीर किन्नुमा र उसको माया किन्नुमा धेरै फरक छ मिस पिकी। म भन्दिनँ तिमी र म सँगै हुनुपर्छ भनेर, त्याग पनि माया हो। नेपाल अधिराज्य गरी वैशाख 14बाट प्रदर्शन हुँदैछ ह्याप्पी डेज। काया कैरनमा अब खबरको सिलसिला। नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता प्रक्रिया केही समयका लागि धकेलिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हिजो महत्वपूर्ण वार्ता स्थगित गरेर परिवारसँग विदा मनाउन हिँडेपछि दुई पार्टीबीच आगामी 9 गते हुने भनिएको एकता अलमलमा परेको हो। दुवै पार्टीका नेताहरूले वैशाख 9 गते पार्टी एकता हुने भनेर सार्वजनिक कार्यक्रमहरूमा दावी गर्दै आएका छन्। दाहालले हिजो वार्ता छोडेर हिँडेपछि दुई दलबीच विश्वासको वातावरण बनि नसकेको देखिएको छ। पछिल्लो समयमा माओवादी नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीको पार्टी र सरकार सञ्चालन कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै आएका छन्। दुवै दलबीच एकीकृत दलमा एमाले र माओवादीबाट सहभागिताको अनुपात, पार्टी विधानमा जनयुद्ध राख्ने वा नराख्ने र चुनाव चिन्हका विषयमा सहमति जुट्न बाँकी छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली कर्णाली प्रदेशको 3 दिने भ्रमण सकेर काठमाडौँ फर्के पनि अध्यक्ष दाहाल सपरिवार आराम गर्न भन्दै सिन्धुपाल्चोकको सुकुटेतर्फ लाग्नु भएको हो। ओली र दाहालबीच एकताका विषयमा हिजो बेलुकी छलफल हुने कार्यक्रम तय भएको थियो। एमाले र माओवादीका कार्यकर्ता पार्टी एकता कहिले होला भनेर बसेका छन्। दुवै पार्टीका शीर्ष नेताहरूले यही वैशाख 9 गते पार्टी एक हुने घोषणा गरेका छन्। तर एकताको दस्तावेजमा अझै धेरै कुरामा सहमति जुट्न नसकेकाले वैशाख 9 गते पार्टी एकताको घोषणा हुने सम्भावना निकै कम छ। तर नेताहरूले भने वातावरण थप नबिग्रियोस् भनेर एकता 9 गते नै हुन्छ भन्न छोडेका छैनन्। अर्जुन पोखरेलको रिपोर्ट। जनयुद्धलाई लेख्न स्वीकार गर्ने होइन, जनयुद्धको मूलभूत सिद्धान्तलाई स्वीकार गर्नुपर्छ। त्यसलाई स्वीकार गरिसके पछाडि मात्रै एकता सम्भव छ र बराबरी हैसियत नभएसम्म पार्टी एकताको अर्थ छैन। हामी नेकपा माओवादी केन्द्रका युवाहरू पार्टी प्रवेश गर्न तयार छैनन्। पार्टीले गरेको निर्णय पनि होइन 9 गतेको। माओवादीको भातृ संगठन यौङ कम्युनिस्ट लीग YCL का अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखाले जस्तै माओवादीका धेरै नेताले यस्तै कुरा भन्दै आएका छन्। एमालेका एक थरी नेताले एक थरी कुरा गर्ने अनि माओवादीका अर्का थरी नेताले अर्को कुरा गर्दा आउँदो आइतबार हुने भनिएको पार्टी एकता नहुने शंका बढेको छ। पहिले फलानु मितिमा पार्टी एक हुन्छ है भनेर भाषण ठोक्दै हिँड्ने दुवै दलका नेताहरूले अहिले भने पार्टी एकता बारे आफूलाई पछिल्लो जानकारी समेत नभएको बताउनु नै वैशाख 9 गते पार्टी एकता घोषणाको लागि एमाले र माओवादी भित्र धेरै कुरा मिल्न बाँकी रहेका बलिया प्रमाण हुन्। दुवै पार्टीका भातृ संगठनले त्यसो नभए एकता नगर्नु है भन्दै नेतृत्वलाई दबाव दिने गरेको खबर सार्वजनिक भइरहँदा एकताको दूरी बढेको अनुमान गर्न गाह्रो छैन। तर एमालेका नेता सुभाष चन्द्र नेमाङ भने प्रचण्ड र ओलीले बाहेक अरूले बोलेका कुरा आधिकारिक नभएको बताउनुहुन्छ। जबसम्म केन्द्रीय संयोजन समितिका 2 जना नेता अध्यक्षहरू केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले आधिकारिक रूपमा बोल्दैनन् तबसम्म त्यसको पछाडि लाग्नु हुँदैन। जबसम्म यिनीहरूले अन्यथा भन्दैनन् तबसम्म 9 गतेमा हुन्छ। पार्टी एकताको लागि एमाले नेता माधव कुमार नेपाल संयोजक रहेको प्रतिवेदन मस्यौदा कार्यदल र माओवादी नेता रामबहादुर थापा बादल संयोजक रहेको सांगठनिक विधान
विधान मस्यौदा कार्यदलले चैत 20 गते नै पार्टी एकता संयोजन समितिमा प्रतिवेदन बुझाइसकेका छन्। तर दुवै कार्यदलले प्रतिवेदनमा धेरै विषय टुङ्ग्याएका छैनन्। नयाँ पार्टीमा माओवादीले 50% हैसियत मागेको छ, एमाले त्यो दिन तयार छैन। यस्तै विधानमा माओवादीले जनयुद्ध राख्नै पर्ने बताएको छ, एमालेका नेताहरू त्यसमा पनि राजी छैनन्। यस्तै केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य लगायत मुख्य सांगठनिक संरचनाको संख्याबारे पनि दुवै पार्टीबीच कुरा मिलेको छैन। यस्तै एमाले सूर्य चुनाव चिन्ह निकै लोकप्रिय भइसकेकोले यो नै चिन्ह हुनुपर्छ भनेको छ, तर माओवादीका नेताहरूले पार्टी नै नयाँ हुने भएपछि चुनाव चिन्ह पनि नयाँ नै हुनुपर्छ भनेर अडान जारी राखेका छन्। यति धेरै कुरा मिल्न बाँकी रहे पनि माओवादीका नेता शक्ति बहादुर बस्नेत पनि 9 गते नै पार्टी एकता हुने बताउनुहुन्छ। छलफलहरूको बीचबाट त निष्कर्ष निस्कन्छ। एउटा कुरा के मात्र बुझ्दा सही हुन्छ भने वैशाख 9 गते भित्र पार्टी एकता हुन्छ। एक अर्कालाई प्रधान शत्रु मान्दै आएका एमाले र माओवादीले असोज अन्तिमतिर चुनावमा मिलेर जान गरेको निर्णय नै अप्रत्याशित थियो। अहिले पनि प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जसरी पनि पार्टी एक गराउने तयारीमा देखिन्छन्। तर दुवै पार्टीका केही नेताहरूका अभिव्यक्तिका कारण तोकिएको समयमा पार्टी एकताको घोषणा नहुने शंका चाहिँ बढेकै हो। सत्तारूढ़ मुख्य दुई दलको एकतामा देखिएको अलमलको सन्दर्भपछि अब विपक्षी दलभित्र पदाधिकारी चयन गर्न देखिएको सकसको विषय आफू निकट नेताहरूलाई मात्रै पार्टीको रिक्त पदाधिकारी प्रस्तावको तयारी गरिरहेको भन्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई त्यसो गर्नबाट रोक्न पार्टीका नेता रामचन्द्र पौडेल पक्षले सक्रियता बढ़ाएको छ। सभापति देउवाले विगतको संस्कारलाई कुल्चन्दै मनोमानी ढंगले पदाधिकारी प्रस्ताव गर्ने तयारी गरेको भन्दै पौडेल पक्षीय नेताहरू केन्द्रीय समितिमा देउवालाई ब्रेक लगाउने तयारीमा जुटेका हुन्। विधान अनुसार महाधिवेशन भएको 2 महिनाभित्र रिक्त पदाधिकारी नियुक्ति गरिसक्नुपर्ने भए पनि महाधिवेशन सम्पन्न भएको 26औं महिना चल्दै गर्दा समेत रिक्त पदाधिकारीहरू अझै चयन हुन सकेको छैन। काया कैरनमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। काकी नमस्कार है, नमस्कार। लौ हेर यो हरिलाई, अस्ति मात्रै यसको पसलमा आग लागि भयो, यसलाई भने केही चिन्तै छैन। के भएको यसलाई? मलाई केही भएको छैन काकी, काकीलाई थाहै रहन्छ। मैले त आफ्नो लघु व्यवसायको लघु बीमा कार्यक्रम मार्फत बीमा पो गरेको छु। नोक्सानी अनुसार बीमाको नियमभित्र रहेर क्षतिपूर्ति पाइहाल्छु नि, के को चिन्ता। लघु बीमा क्षतिपूर्ति के भन्छ यो? ल काकी सुन्नुहोस्, लघु बीमा भनेको मानिसहरूको दैनिक जीवन तथा जीविकोपार्जनको क्रममा आइपर्ने विभिन्न प्रकारका जोखिमहरूबाट हुने आर्थिक नोक्सानीमा क्षतिपूर्ति दिने कार्यक्रम हो। अनि कस्ता जोखिमहरूमा लघु बीमाले सहयोग गर्छ त? लघु बीमा गरेमा विभिन्न कारणले हुने दुर्घटना तथा रोगहरूको उपचार बापत हुने औषधि उपचार खर्च, प्राकृतिक प्रकोप, आगलागी तथा अन्य कारणले हुने व्यक्तिगत सम्पत्तिको नोक्सानी, लघु व्यवसाय सञ्चालनको क्रममा हुने अनिश्चितता तथा नोक्सानी, बाली तथा पशुधनमा हुने क्षति बापत क्षतिपूर्ति पाइन्छ। अनि यस्तो सुविधा कसरी लिन सकिने रहेछ त? कसले पाउने हुन्? फेरि बीमा गर्दा खर्च पनि त लाग्ला नि। लघु वित्त कार्यक्रममा सहभागी ग्राहकहरूले स्थानीय स्तरमा सञ्चालित लघु वित्त संस्थाहरू मार्फत लघु बीमाको सेवा लिन सक्छन्। यस बीमा कार्यक्रमको बीमा शुल्क न्यून हुने भएकोले थोरै खर्चमा भविष्यमा आउन सक्ने आर्थिक जोखिमको सजिलै व्यवस्थापन गर्न सकिन्छ काकी। ओहो, ल गजबकै कुरो रहेछ। अब हामी सबैजनाले लघु बीमा कार्यक्रममा सहभागी भई आफ्नो र परिवारको जीवन सुरक्षित पार्नुपर्छ। ए बाबु, यो कुरो त सबै गाउँलेहरूलाई भन्दै है। लघु बीमा गरौं, ढुक्क रहौं। युके एड्स सक्षमको सहकार्यमा नेपाल बीमक संघद्वारा जारी सन्देश। पल्ला गरे तुरुराम त उसको बैंक झन्झटिलो बैंक भनेर रिसाउँदै थियो होइन? उसको बैंकले के झन्झट दिएछ? उच्च ब्याज पाउनु उसको बैंकमा सधैँ नयाँ नयाँ खाता खोल्नु पर्ने रे। हो र? बिचरा सानोमा बैंकमा खाता खोलेको भए यो झन्झटै नपर्ने हो त नि। मेरो मोबाइलमा सम्पूर्ण बचत खातामा ब्याज बढेर 8% भएको एसएमएस आइसक्यो भने। सानीमा बैंकको कुरै अर्कै। सानीमा बैंकमा त साझेदार बैंकको 700 भन्दा बढी एटिएमबाट प्रत्येक महिना सित्तैमा 3 पटकसम्म पैसा झिक्न सकिन्छ। नो कमिसन, नो टेन्सन, नो झन्झट। अब ध्रुवरामलाई पनि सानीमा बैंकमै खाता खोलाउनु पर्छ। सानीमा बैंक सबल अनि विश्वसनीय बैंक। अनलाइन खाता खोल्नको लागि www.sanimabank.com मा लगइन गर्नुहोस्। थप जानकारीका लागि 98 0119 0119 मा सम्पर्क गर्नुहोला।
शिक्षा विभाग र जनक शिक्षा सामग्री केन्द्र लिमिटेड भक्तपुरको सूचना। शैक्षिक सत्र 2075 मा सामुदायिक विद्यालयमा पढाइ हुने कक्षा 1 देखि 10 सम्मका नेपाली र अंग्रेजी माध्यमका पाठ्य पुस्तकहरू यस केन्द्रको केन्द्रीय कार्यालय सानोठिमी तथा प्रदेश कार्यालयहरू विराटनगर, जनकपुर, चितवन, पोखरा, बुटवल, नेपालगञ्ज र धनगढ़ीबाट धमाधम बिक्री भइरहेको हुँदा केन्द्रले नियुक्त गरेका विक्रेता मार्फत खरिद गरी विद्यार्थीहरूका हात हातमा पाठ्य पुस्तक पुर्याउने व्यवस्था गरिदिनु हुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछौं। पाठ्य पुस्तक पाउन कुनै असुविधा भए केन्द्रको टेलिफोन नम्बर 01 66 30 140 मा सम्पर्क गर्न हुन समेत अनुरोध गर्दछौं। बचतको सुरक्षा र आकर्षक ब्याज दर नेपाल बैंक नै विश्वासिलो गाउँ सहर। के सुविधा छन् त नेपाल बैंकमा? 10.5% सम्मको ब्याज दर सहित विभिन्न मुद्दती निक्षेप सेवा, युवा, महिला, ज्येष्ठ नागरिक, सन्तति र कर्मचारी बचत खाताहरू, औद्योगिक, व्यावसायिक, कृषि तथा व्यक्तिगत कर्जाहरू, शेयर भर्न, सी आस्वा सुविधा, देश विदेशमा पैसा पठाउन र प्राप्त गर्न NBL रेमिट, लकर सेवा, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, ई सेवा जस्ता धेरै आधुनिक, सुरक्षित र भरपर्दो ब्याङ्किङ सेवा सुविधा पनि छन् नि। ल है, अब हामी सबैजना अलमल नगरी नेपाल बैंकमै जाउँ। अत्याधुनिक सुविधाहरूको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नेपाल बैंक नै विश्वासिलो गाउँ सहर। ह्याप्पी न्यू इयर, ह्याप्पी न्यू इयर, ह्याप्पी न्यू इयर। यामा सँगै मनाऊ ह्याप्पी न्यू इयर। यात्रा सफल सुखद रहोस् यामा चाहन्छ, सम्बन्ध प्रगाढ बनोस् यामा भन्दछ। स्योर सट नगद छुट क्यासब्याक पाइन्छ, किन्ने सक्ने जे गरे नि उपहार भरमा छ। नयाँ वर्ष 2075 को आगमन सँगै तपाईको जीवनलाई यामाहामय बनाउन यामाहा तपाईलाई आमन्त्रण गर्दछ ह्याप्पी न्यू इयर बिक्री समारोहमा। कार्यक्रम खरिद योजना नभएकाका लागि टेस्ट राइड एन्ड बेस्ट राइड, सेल्फी खिचाउन कन्टेस्ट, खरिद योजना भएकाहरूका लागि छ स्क्रैच बुक जसमा पाउनुहुनेछ रु 50,000 सम्मको स्योर सट क्याश डिस्काउन्ट अनि लक टेस्ट गरी 100% सम्मको क्याशब्याक। आफ्टर सेल सर्भिस गिफ्ट पनि हुनेछ। साथमा तपाईको परिवार तथा बच्चाहरूका लागि आकर्षक गिफ्ट ह्याम्पर। विस्तृत जानकारीका लागि आजदेखि 2075 वैशाख मसान्तसम्म तपाईको नजिकको यामाहा सोरुमहरूमा सम्पर्क गर्नुहोस्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको अत्यन्त जरुरी सूचना। वैदेशिक रोजगारीमा गई फर्किएर स्वदेशमा उद्यम गरी राष्ट्रिय उत्पादन र रोजगारीमा योगदान गरिरहेका उद्यमीलाई यस मन्त्रालयले प्रोत्साहन गर्ने उद्देश्यले पुरस्कृत गर्ने कार्यक्रम रहेको हुँदा उक्त सम्मानका लागि विदेशमा काम गरी फर्किएर नेपालमा उद्यम गरिरहेका र यसअघि उक्त कार्यक्रम अन्तर्गत सम्मानित नभएका उद्यमीहरूलाई 2075 वैशाख 19 गते भित्र आवेदन दिनुहुन अनुरोध गरिन्छ। आवेदनको मापदण्ड र ढाँचा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार प्रवर्धन बोर्ड तथा वैदेशिक रोजगार विभागको वेबसाइटबाट हेर्न तथा डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। साथै सो सम्बन्धी सूचना 2074 चैत 20 गतेको गोरखापत्र, कान्तिपुर र अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक हेर्नुहुन अनुरोध गरिन्छ। थप जानकारीका लागि मन्त्रालयको वेबसाइट www.mole.gov.np र फोन नम्बर 01 42 11 984 मा सम्पर्क गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमाले र माओवादीको पार्टी एकता अलमलमा कांग्रेसभित्र पदाधिकारी चयनको सकस लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। उत्तरी छिमेकी चीनले 2 देशीय रेलमार्ग निर्माण सहित अन्य आर्थिक सहकार्य प्रस्ताव गरेको धेरै समय भए पनि यसले मूर्त रूप पाउन सकेको छैन। विगतमा भएका थुप्रै सम्झौता र समझदारी अलपत्र छन्। यही पृष्ठभूमिमा परराष्ट्र मन्त्री प्रदीप गेवाली आज चीन भ्रमणमा निस्कँदै हुनुहुन्छ। प्रधानमन्त्री केपी ओलीको अघिल्लो कार्यकालमा बेजिङमा भएको पारभन सम्झौताको प्रोटोकलले अन्तिम रूप पाउन सकेको छैन। सम्झौतासँगै चीनले अघि बढ़ाएको बेल्ट एण्ड रोड इनिसिएटिभ कार्यान्वयनमा चीनिया पक्षले चासो देखाए पनि यसले पनि अझै अन्तिम रूप पाएको छैन। अधिकारीहरूका अनुसार उत्पादन क्षमता वृद्धि र चीनिया लगानी भित्राउने विषयको प्रोटोकल भने अन्तिम चरणमा पुगेको छ। स्वतन्त्र व्यापार क्षेत्रमा चीनिया पक्षले आफ्ना तर्फबाट काम सकेर नेपाल समक्ष धारणा राखिसकेको छ। त्यसमा नेपालले अध्ययन गरिरहेको बताइए पनि टुङ्गो लाग्न सकेको छैन। चीनसँग पारभन सम्झौता भएको 1 वर्षपछि नेपालले बेल्ट एण्ड रोड इनिसिएटिभ BRI कार्यान्वयनमा हस्ताक्षर गर्यो, तर
मार्फत लगानी भित्राउन खासै पहल गरेको छैन। 2074 असार पहिलो हप्ता नेपाल चीन परराष्ट्र सचिव स्तरीय परामर्श समितिको 11औं बैठकमा पनि यसअघि भएका सम्झौता र प्रधानमन्त्री स्तरका भ्रमणमा भएका सहमतिबारे छलफल भए, तर कार्यान्वयनमा कुनै प्रगति हुन सकेन। आजका पत्रपत्रिकाले यो खबर छापेका छन्। वर्षेनी झण्डै 3 लाख गर्भवतीले अहिले पनि स्वास्थ्य संस्था बाहिरै बच्चा जन्माउने गरेका छन्। स्वास्थ्य कर्मीको सहयोग बिना नै उनीहरूले बच्चा जन्माउने गरेको सरकारी तथ्याङ्क छ। नेपालमा सन् 2001 यता महिलाले गर्भवती सेवा दक्ष स्वास्थ्य कर्मीबाट लिने क्रम बढे पनि अझै ठूलो संख्यामा गर्भवती स्वास्थ्य कर्मीको पहुँच बाहिर छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 2073 सालको साउनदेखि 2074 सालको असारसम्म 2,77,344 गर्भवतीले असुरक्षित रूपमा बच्चा जन्माएका छन्। घरमा जाने स्वास्थ्य कर्मीको सहयोग बिना नै उनीहरूले बच्चा जन्माउने गरेको सरकारी तथ्याङ्क छ। 20,000 तालिम प्राप्त प्रसूति गराउने स्वास्थ्य कर्मीको आवश्यकता रहेको छ। अहिले 8,600 मात्रै कार्यरत रहेका छन्। सरकारको अनुमानमा प्रति वर्ष 6,43,337 महिला सुत्केरी हुने गरेका छन्। 2,90,24,614 जनसंख्यालाई आधार मानेर प्रति वर्ष 6,43,337 महिलाले बच्चा जन्माउने गरेको तथ्याङ्क रहेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। अबदेखि जताभावी विरोध प्रदर्शन गर्न नपाइने सरकारले तोक्यो 60 ठाउँ शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर फेसबुकमा सफल खरेल लेख्नुहुन्छ। 60 ठाउँ ठिकै हो, अब यो नेपाल बन्द र चक्का जाम भन्ने कुरा पनि हटाउनु पर्यो। यसै विषयमा ट्विटरमा किशोर नाम गरेका साथी लेख्नुहुन्छ, अबदेखि सरकारको समर्थनका र्याली पनि त्यही ठाउँमा मात्रै होस् है महोदयहरू। उज्यालो अनलाइनमा वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन धादिङका जनप्रतिनिधि एकमत भएको खबर पढेर राजन सिमखडा फेसबुकमा लेख्नुहुन्छ, स्वदेशमै रोजगारी सृजना कसरी गर्ने भन्ने बारे चाहिँ कहिल्यै छलफल नहुने भयो होइन त। अनि काठमाडौँमा 1.5 हप्ता अघि भएको हत्यामा संलग्न युवक पक्राउ परेको खबर उज्यालो अनलाइनमा पढेर रविन्द्र कुँवर फेसबुकमा लेख्नुहुन्छ, जहिल्यै हत्या, हिंसा, बलात्कार आन्दोलन भएको मात्र सुनिन्छ। जनताको लागि सेवा गर्ने भन्ने सरकारका मन्त्रीहरूलाई सभा सम्मेलनमा भाषण गर्न भ्याइ नभ्याइ छ। ए सरकार, अनि कसले गर्छ जनधनको सुरक्षा? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। साथीहरू प्रकाश शर्मा र सञ्जिता देवकोटा मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। खत्तम पार्यो, खत्तम खत्तम। के खत्तम भयो? सबैले पढे, मेरो नाति चाहिँ दिनभरि मार्तोल रेन्चु पेन्चिस बोकेर हिँड्छ। हेर्नुहोस्, सिप त सिक्यो नि त। तिम्रो नातिलाई सबैले प्लम्बर बाबु भन्छन्। यो वडामा धारा बाथरुम बनाउनु पर्यो भने ऊ 1 नम्बरको छ। तर हातमा रेन्चु पेन्चिस मात्र भएर के अरू प्रमाण पत्र छैन। अब त्यो पनि हुन्छ हजुरबा। हामी जस्तै विभिन्न सिप भएका तर प्रमाण पत्र नभएकाहरूले सीटीई भीटीको पाएको पर्ने सिप परीक्षण केन्द्रमा परीक्षा दिएर तह 1 देखि तह 4 सम्मको मान्यता प्राप्त प्रमाण पत्र लिन पाइन्छ। ए हो र? त्यति मात्रै हो र हजुरबा। अब चाँडै नै तह 5 देखि तह 8 सम्मको प्रमाण पत्र समेत प्राप्त गर्ने प्रणाली बन्दैछ। यसको अर्थ अब प्राविधिक तथा व्यावसायिक धारमा पनि बीए, एमए र पीएचडी सम्मको योग्यता हासिल गर्न सकिनेछ। अनि मान्यता संसारभरि पाइन्छ। मेरो नातिनीले पनि ब्युटी पार्लर सिकेर सीटीई भीटीबाट प्रमाण पत्र लिएर आएकी छिन्। अनि कसले गर्दैछ यस्तो राम्रो काम? सीटीई भीटी अन्तर्गत नेपाल व्यावसायिक योग्यता निर्धारण प्रणालीले। प्लास्टिक जन्य वस्तु, फोहोर, टायर इत्यादि नजलाउने सम्बन्धी वातावरण विभागको अनुरोध। ग्रामीण तथा विशेष गरी शहरी क्षेत्रमा प्लास्टिक जन्य वस्तु, फोहोर, टायर इत्यादि बालेर आगो ताप्नुका साथै फोहोरहरू बाल्ने गरिन्छ। यस्ता वस्तुहरू बाल्दा निस्किने धुवामा डाइअक्सिन, फ्युरान जस्ता हानिकारक ग्यास तथा धुवाका अति सूक्ष्म कणहरू हुने हुँदा यसले फोक्सोको क्यान्सर लगायत श्वास प्रश्वास सम्बन्धी गम्भीर रोगहरू लाग्न सक्छन्। तसर्थ आजैदेखि प्लास्टिक जन्य वस्तु, फोहोर, टायर इत्यादि बाल्ने कार्य बन्द गरी वातावरणमा हुने प्रदूषण तथा जनस्वास्थ्यमा पर्ने असर न्यूनीकरण गरौं, वातावरण संरक्षणमा योगदान पुर्याउँ। नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, वातावरण विभाग। ओहो महेशजी,
हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेसन, निफ, बागबजार, काठमाडौँ। फोन नम्बर 42 38 545 4238545। एभरेस्ट बैंक रहेको बिल्डिङको 3rd फ्लोर। साथै एसईई दिएका विद्यार्थीहरूका लागि विशेष कोर्सको व्यवस्था छ। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाली सेनाले 3वटा हेलिकप्टर खरिद गर्दा व्यापक अनियमितता गरेको पाइएको छ। सेनाले प्रचलित ऐन मिचेर बिना प्रतिस्पर्धा हेलिकप्टर खरिद प्रक्रिया अघि बढ़ाएको ठहर महालेखा परीक्षकको कार्यालयले गरेको छ। महालेखाले अनियमित ढंगले हेलिकप्टर खरिद प्रक्रियामा संलग्न पदाधिकारीमाथि कार्यवाही गर्न सिफारिश पनि गरेको छ। यसैबीच भूकम्प प्रभावित जिल्लामा जनगणनाको तथ्याङ्क भन्दा बढ़ी घरधुरी कायम गरी निजी आवास पुनर्निर्माणका लागि अनुदान बाँडेको पाइएको छ। भूकम्प अति प्रभावित 14 मध्ये 6 जिल्लामा 2068 सालको जनगणनामा भन्दा सर्वेक्षणबाट कायम भएका घरधुरीको संख्या 52,551 बढ़ी देखिएको छ। महालेखा परीक्षक कार्यालयको 55 प्रतिवेदनमा दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, रामेछाप र धादिङमा कायम गरेको कुल लाभग्राही संख्या 2068 भन्दा 17.19% बढ़ी देखिएको उल्लेख गरिएको छ। रौतहटको गढीमाई नगरपालिका 1 का जनकधारी शाह 70 वर्षको हुनुभयो। उहाँले जीवनमा धेरै अनुभव बटुल्नुभयो, कमै मात्र स्मरणीय छन्। 70 वर्षको उमेरमा शाहकै भाषामा 3 दिन अघि अहिलेसम्मकै घतलाग्दो अनुभव रह्यो। घरसँगै जोडिएको पक्की शौचालयमा छिरेर उहाँले पहिलो पटक शौच गर्नुभयो। शौचालय गर्न 3 दिन अघिसम्म बागमती नदीको किनारमा धाउने शाह रौतहटका एक्ला हुनुहुन्न। जिल्लामा अझै पनि शौचालयको प्रयोग र पहुँचको अवस्था नाजुक छ। वृद्ध अवस्थामा पुगेपछि बल्ल उहाँले घरको झ्यालसँगै जोडेर शौचालय बनाउनु भएको छ। सरसफाई अभियानकर्ताको प्रेरणाले नै शौचालय बनाएको उहाँ बताउनुहुन्छ। यो उमेरमा आएर शौचालय बनाउनु पर्ने ज्ञान मात्रै होइन, सरकारको अनुदानको आँखा ताक्नु राम्रो होइन भन्ने पनि सिकेको उहाँले बताउनुभयो। त्यसैले गाउँमा शौचालय निर्माण अभियानमा जोडिएर आफ्नै खर्चमा शौचालय बनाएको उहाँको भनाइ छ। आजको राजधानी दैनिकले खबर छापेको छ। अब विदेशको खबर। अमेरिकाले सिरियासँग सम्बन्ध राख्ने सबै रूसी कम्पनीलाई प्रतिबन्ध लगाउने तयारी गरेको छ। प्रतिबन्धका बारेमा आज सार्वजनिक गरिने अमेरिकाले जनाएको छ। अमेरिकी राजदूत निक्की हेलीले सिरियामा रहेका अमेरिकी सेनालाई 6 महिनाभित्र फर्काउने भन्ने योजना पनि निराधार रहेको भन्दै सिरियामा रासायनिक हतियार प्रयोग हुन नदिन अमेरिका प्रतिबद्ध रहेको बताउनु भएको छ। सिरियामा रहेका विद्रोही समूह इस्लामिक स्टेट आईएस हटाउन र इरानको प्रभाव घटाउन अमेरिका जुटिरहेको पनि उहाँले बताउनु भएको छ। यसैबीच रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले सिरियामाथि पश्चिमा राष्ट्रले थप क्षेप्यास्त्र प्रहार गरे अन्तर्राष्ट्रिय स्तरमा अस्तव्यस्तता निम्तने चेतावनी दिनुभएको छ। अब खेल खबर। म्यान्चेस्टर सिटीले इंग्लिश प्रिमियर लीग फुटबलको उपाधि जितेको छ। गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेड वेस्ट ब्रोमसँग 1-0 ले पराजित भएपछि सिटीले उपाधि जितेको हो। सिटीलाई जितका लागि 3 अंक अथवा अंक तालिकामा आफ्नो पछि रहेको म्यान्चेस्टर युनाइटेडको हार आवश्यक थियो। प्रतियोगितामा 5 खेल खेल्न बाँकी हुँदा म्यान्चेस्टर सिटी युनाइटेड भन्दा 16 अंकले अघि छ। 7 सिजनमा यो सिटीले तेस्रो पटक प्रिमियर लीगको उपाधि जितेको हो। यसैबीच प्रिमियर लीगमा आर्सेनल न्यूक्यासल युनाइटेडसँग 2-1 ले पराजित भएको छ। इण्डियन प्रिमियर लीग क्रिकेट आईपीएलमा पंजाबले चेन्नईलाई 4 रनले हराएको छ। गैरातीको खेलमा 198 रनको लक्ष्य पछाएको चेन्नईलाई 193 रनमा समेट्दै पंजाब विजयी भएको हो। मोहालीमा भएको खेलमा चेन्नईका कप्तान महेन्द्र सिंह धोनीले नट आउट 79 र अम्बाती रायडूले 49 रन बनाए पनि टीमलाई जिताउन सकेनन्। प्रतियोगितामा भरे बेलुकी 8:15 बजेपछि कोलकाता र दिल्ली खेल्नेछन्।
काया कैरनमा अब केही खबर संक्षेपमा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगारीका क्रममा विभिन्न देशमा बिरामी परि कोमामा उपचार गराइरहेका नेपालीलाई स्वदेश ल्याएर सुविधा सम्पन्न अस्पतालमा उपचार गराउने निर्णय गरेको छ। जन्म दिने आमाप्रति श्रद्धा प्रकट गर्दै आज आमाको मुख हेर्ने पर्व मनाइँदैछ। वैशाख कृष्ण औँसीका दिन मिष्टान्न, फलफूल, वस्त्र तथा आभूषण दिएर आमाप्रति आदर भाव गर्ने चलन छ। आमा नहुनेले माता तीर्थ कुण्डमा स्नान गरी दिवंगत आमाप्रति श्राद्ध, तर्पण दान आदि गरेर आमाप्रति श्रद्धा व्यक्त गर्ने चलन छ। विरोध प्रदर्शनका नाममा काठमाडौँमा जतासुकै नारा, जुलुस, धरना र सभा जस्ता कार्यक्रम हुन थालेको भन्दै सरकारले त्यसका लागि निश्चित ठाउँ तोकेको छ। वैशाख 16 गतेदेखि लागू हुने गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले शहरका विभिन्न 7 ठाउँमा मात्रै विरोध प्रदर्शन गर्ने स्थान तोकेको हो। चितवन राष्ट्रिय निकुञ्जले दुर्लभ घडियाल गोही संरक्षण गर्न आफ्नो क्षेत्रभित्र माछा खान रोक लगाएको छ। काया कैरनमा अब पालो उखानको। आमाको माया मुटुदेखि पटुकीसम्म। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। एमाले माओवादी पार्टी एकता पर धकेलिने सम्भावना, कांग्रेसभित्र पदाधिकारी छान्न सकस। चीनसँगका सम्झौता कार्यान्वयन अलमलमा परराष्ट्र मन्त्री गेवाली आजदेखि चीन भ्रमणमा जाँदै। वर्षनी झण्डै 3 लाख गर्भवती, स्वास्थ्य संस्था बाहिरै सुत्केरी हुँदै 20,000 तालिम प्राप्त स्वास्थ्य कर्मीको आवश्यकता। सिरियासँग सम्बन्ध राख्ने रूसी कम्पनीलाई प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। सिरियामा थप क्षेप्यास्त्र प्रहार गरे अस्तव्यस्तता निम्तने रूसको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि म्यान्चेस्टर सिटीलाई। आइपीएल क्रिकेटमा पञ्जाबले चेन्नईलाई 4 रनले हरायो। अब कार्टुन। आज कारोबार दैनिकमा रवि मिश्रले बनाएको कार्टुन हामीले लिएका छौं। यो कार्टुनले एमाले माओवादी एकको एकतामा देखिएको अलमलको विषयलाई उठाएको छ। यहाँ एमाले अध्यक्ष केपी ओली र माओवादीका अध्यक्ष प्रचण्ड जस्ता देखिने 2 जना व्यक्तिहरू छन्। उनीहरू एकताका लागि निकै आतुर रहेको जस्तो देखिन्छ। अङ्कमाल गर्नका लागि 2 जनाले हात फैलाइरहेका छन्, तर अङ्कमाल सजिलो छैन, किनभने प्रचण्डका अघिल्तिर आशंका लेखिएको एकजना व्यक्ति, एउटा वस्तु छ, एकजना व्यक्तिको रूपमा प्रस्तुत गरिएको छ। त्यो आशंकाले उनलाई पछि धकेलिरहेको छ। अनि एमाले अध्यक्ष ओली जस्ता देखिने व्यक्तिको अगाडि चाहिँ नियत भन्ने अर्को एउटा आशंका छ, जसले ओलीलाई पनि अघि बढ्न दिएको छैन, पछि धकेलिरहेको छ। तर एमाले अध्यक्ष ओली जस्ता देखिने व्यक्ति चाहिँ यति समस्याहरूका बीचमा पनि भन्दैछन्, नधकाई, नलजाई, नडराई आउनुस्। आजको काया कैरन सकिएको छ। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो रेडियो नेटवर्कमा केही बेरपछि प्रसारण हुन्छ बिहानी रेडियो पत्रिका